नमस्कार मित्रहरू, तपाईलाई लोकसेवा पाना युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म एलबी राई, तपाईँहरू माझमा आज पनि वनरक पदका लागि सुधिने महत्त्वपूर्ण 50 वटा सम्भावित प्रश्न उत्तर भाग साथ लिएर उपस्थित भएको छु। कृपया तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने मैले नयाँ नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँको मोबाइलमा सजिलैसँग नोटिफिकेसन स्वरूप पहिलोचोटि नै तपाईँले नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण भाग साथ रहेको छ। नेपालमा मृग प्रजनन केन्द्र कुन ठाउँमा रहेको छ? नेपालमा मृग प्रजनन केन्द्र उदबारीमा रहेको छ। यस्तै गरी प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा बढी उचाइमा पुग्ने फल फुल कुन हो? विश्वकै सबैभन्दा बढी उचाइमा पुग्ने फुल विस्टेरिया हो, जुन नेपालको मकालु हिमालमा पाइन्छ। यस्तै गरी प्रश्न नम्बर 3, पृथ्वीमा भएका जीवमध्ये सबैभन्दा धेरै बाछे जीव कुन हो? हाइड्रा, रफाइन, रकफिस, ओहेट, व्हेल कछुवा, फ्रेस वाटर पर्ल, मसिल, ग्रिनल्यान्ड सार, बम, यी सबै पृथ्वीमा भएका जीवहरूमध्ये सबैभन्दा धेरै बाँच्ने जीवहरू हुन्। मैले यो इन्टरनेटको माध्यमबाट यी कुरोहरू तपाईँहरू माझमा लिएर आएको छु। यस्तै गरी प्रश्न नम्बर 4, नेपालको संविधानको कति भागमा प्राकृतिक स्रोत तथा वित्तीय आयोगको स्थापना गरिएको छ? भाग 26 चाहिँ नेपालको संविधानको प्राकृतिक स्रोत तथा वित्तीय आयोग सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै गरी भाग 5, राष्ट्र निकुञ्ज ठुलोदेखि सानो ठाउँ मिलाउनुहोस्। यसको सूत्र रहेको छ सेलाम सब से भनेको सेफ अक्षर राष्ट्र निकुञ्ज, ला भनेको लामकान, म भनेको मकाल बरुण, स ब भनेको सबाट सगरमाथा, बबाट बटिया रहेको छ, जुन चाहिँ ठुलोबाट सानो ठाउँमा मिलाउँदा यो रहेको छ। प्रश्न नम्बर 6, नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 12 रहेको छ। यस्तै गरी सगरमाथा दिवस कहिले मनाइन्छ? यो सगरमाथा दिवस मे 29 दिन सगरमाथा दिवस मनाउँदै आइरहेको छ मित्रहरू। प्रश्न 8, रोडोडेन्ड्रोन भनेर चिनिने मनमोहक फुल कुन हो? लालीग्रास हो मित्रहरू, तपाईँलाई पनि यो जानकारी भएको कुरो हो। सजिलो छ प्रश्न र पनि धेरै महत्त्वपूर्ण छ। प्रश्न 9, पहिलो संरक्षित वन कुन हो? पहिलो संरक्षित वन काँक्रे बिहार सुर्खेत रहेको छ। प्रश्न 10, जन्तुहरू जस्तै हिँड्न सक्ने बिरुवा कुन हो? जन्तुहरू जस्तै हिँड्न सक्ने बिरुवा भनेको कुन हो त? मेन ग्रोभ, जुन मलेसियामा रहेको छ, मेन ग्रोभ। प्रश्न 11, कबुलियत ती वन बढीमा कति वर्षको लागि दिन सकिन्छ? कबुलियतले ती वन बढीमा 40 वर्षसम्म दिन सकिने व्यवस्था रहेको छ। प्रश्न 12, बिडी उत्पादन कुन वनस्पतिको पातबाट प्रयोग गरिन्छ? बिडी उत्पादन हिन्दू भन्ने वनस्पतिको पातबाट प्रयोग गरिन्छ। प्रश्न 13, जडीबुटी एवं वेट कास्ट वन पैदावार नीति कहिले लागू भयो? 2061 लागू भयो। प्रश्न नम्बर 14, सलाई बनाउन प्रयोग गरिने कुन प्रजाति हो? सिमल हो, जुन सलाई बनाउनको लागि प्रयोग गरिने प्रजाति हो। प्रश्न 15, भोटे पिपल कहाँ पाइन्छ? भोटे पिपल जुम्ला, हुम्ला र मुस्ताङ जिल्लाहरूमा चाहिँ भोटे पिपल पाइन्छ। प्रश्न नम्बर 16, हावामा अक्सिजनको मात्रा कति हुन्छ? हावामा अक्सिजनको मात्रा 21% रहेको हुन्छ। प्रश्न 17, एउटा वृक्ष रूपले 24 घन्टामा कति केजी अक्सिजन फाल्छ? 2.7 केजी चाहिँ एउटा वृक्ष रूपले 24 घन्टामा अक्सिजन फ्याँक्न सक्छ। प्रश्न 18, नेपालमा पाइने सबैभन्दा अग्लो चरा कुन हो? अस्टिस रहेको छ। प्रश्न 19, एक गाउँ एक उत्पादन अन्तर्गत आँप कुन जिल्लामा रहेको छ? सप्तरीमा रहेको छ, महत्त्वपूर्ण छ मित्रहरू, ख्याल गर्दै जानुहोला। प्रश्न नम्बर 20, 75 जिल्ला वन कार्यालयबाट मुस्ताङ हटाई चौतर कहिले बनाएको? 2050 सालमा हो। प्रश्न 21, नेपालमा पाइने कुन प्रजातिका वनस्पतिले विशेष आर्थिक महत्त्व राखेको छन्? नेपालमा पाइने कति प्रजाति वनस्पतिले विशेष आर्थिक महत्त्व राखेको छ? 1522 नम्बर रहेको छ, जङ्गली कुकुरको लागि प्रख्यात स्थान कुन हो? खतरा राष्ट्रिय निकुञ्जमा चाहिँ जङ्गली कुकुरको लागि चाहिँ एकदमै प्रख्यात स्थान मान्न सकिन्छ।
प्रश्न क्विज, नेपालमा चराको प्रजाति कति रहेको छ? नेपालमा चराको प्रजाति 889 प्रजाति रहेको छ। प्रश्न 24, नेपालको पहिलो वनमन्त्री को हुन्? जुडा शमशेर हुन्, जुन नेपालको पहिलो वनमन्त्री भनेर चिन्न सक्छौँ। प्रश्न 25 रहेको छ, नेपालको सबैभन्दा उचाइमा पाइने जोडापाते रुख कुन हो? भोजपत्र, भोजपत्र। प्रश्न नम्बर 26, रुखको मुनि रेसा लाउने कार्यलाई के भनिन्छ? कृषि वन प्रणाली, कृषि वन प्रणाली। प्रश्न नम्बर 27, वन ऐन 2049 कहिले लागू भयो? 2051 सालमा चाहिँ वन ऐन लागू भयो। प्रश्न 28, वन पैदावार काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 अनुसार कटान गरेको पट बाट घाट गति गर्ने स्थानसम्म ढुवानी गर्नुपर्ने काठ दाउरा ढुवानी गर्ने गाडावाला वा सहरी साधनलाई लिने पुँजीलाई के भनिन्छ? रमाला पुँजी भनिन्छ। यस्तै गरी प्रश्न 29 रहेको छ, नेपालमा कुन प्रविधिबाट कोटो निकालिन्छ? तिल प्रविधिबाट चाहिँ नेपालमा कोटो निकालिन्छ। प्रश्न 30, सेफ अक्सिजो राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रस्ताव गरियो? 2000 सालमा। प्रश्न 31, नेपाल सरकारले गोलियाकाठको तीनवटा ग्रेड बनाएको कतिवटा प्रजाति हो? 2 साल जङ्गली सिसो रहेको छ। प्रश्न 32, नेपाल सरकारले साल काठको गोलिया ए ग्रेडको प्रति खण्ड फिट कति मूल्य कायम गरेको छ? 800। प्रश्न 33, वृक्षारोपण गर्नका लागि आवश्यक भने बिरुवाहरू उमारेर हुर्काउने स्थानलाई के भनिन्छ? यसलाई नर्सरी भनिन्छ मित्रहरू। प्रश्न 34, कतिसम्म वार्षिक आमदानी हुने सामुदायिक वन उपभोक्तासम्मको लागि समूहले तोकिएको व्यक्ति वा समितिबाट लेखा परीक्षण गर्न सक्नेछ? 25,000। प्रश्न नम्बर 35, लाली गुराँसको घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? लामको मिल्के डाँडा। प्रश्न 36, पलेको आगो खाने चरा कुन हो? विश्व रेन्जर दिवस कहिले मनाइन्छ? जुलाई 31 विश्व रेन्जर दिवस मनाउँदै आएको। प्रश्न 38, कुनै विदेशी व्यक्तिले निकुञ्जभित्र वन स्रोत सर्वेक्षण गर्नुपर्ने भएमा उसले कोबाट अनुमति लिनुपर्छ? वन तथा भू संरक्षण मन्त्रालयबाट चाहिँ अनुमति लिनुपर्छ। प्रश्न 39, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2030 साल सन् 1973 हो। प्रश्न 40, सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2032 साल सन् 1976। यस्तै गरी प्रश्न 41, लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2032 साल 1976। यस्तै गरी सेफ अक्सिजो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2040 साल सन् 1984। यस्तै गरी प्रश्न 43, रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2032 साल 1976। यस्तै गरी प्रश्न 44, अप्तर राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2042 साल सन् 1948। यस्तै गरी प्रश्न 45, पद्य राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2032 साल सन् 1976। यस्तै गरी बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2067 साल सन् 2010। यस्तै गरी प्रश्न 47, शुक्ला फाट राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2031 साल सन् 1976। यस्तै गरी प्रश्न नम्बर 48, प्रश्न राष्ट्रिय निकुञ्ज यसको स्थापना कहिले भएको? सन् 1984। यस्तै गरी प्रश्न 49, शिवपुरी नाकर जुन राष्ट्रिय निकुञ्ज स्थापना कहिले भएको? 2058 साल सन् 2002। यी 12 राष्ट्रिय निकुञ्जहरूको चाहिँ स्थापना कहिले भएको एकदमै महत्त्वपूर्ण डेट हुन्छ। तपाईँले यो डेटहरू एकदमै ख्याल गर्नुहोला मित्रहरू, भविष्यमा पनि आउने सम्भावना धेरै नै हुन्छ। त्यसैले मैले आजको यो कुन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो यसको तपाईँको सनमा र विक्रम सम्बन्धमा मैले यहाँले उल्लेख गरेको छु, याद गर्नुहोला। त्यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ, 50, कुन वनस्पतिको कहिले पात झर्दैन? खजुर भन्ने वनस्पतिको चाहिँ पात कहिले पनि झर्दैन मित्रहरू। एकदम महत्त्वपूर्ण प्रश्न छ,
साथी तपाईँलाई प्रश्न एक नम्बरमा के रहेको छ भन्दाखेरि हिमाली सुन भनेर केलाई चिनिन्छ प्रश्न भेगाउन हिमाली सुन भनेर केलाई चिनिन्छ यसको सही एन्सर सही उत्तर चाहिँ भिडियोको तल कमेन्ट गर्नुहोला धन्यवाद साथै यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनुहोला किनभने यस्तै खालको भन्ने महत्त्वपूर्ण भिडियोहरू बनाएर अपलोड गर्नलाई मलाई एक खालको हौसला मिल्छ त्यो भएर तपाईँले मित्रहरू लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला साथै नबुझेको कुराहरू छ भने भिडियोको तल कमेन्ट गर्नुहोला र म जतिसक्दो यसको रिप्लाई दिने प्रयास गर्नेछु भन्दै अर्को भाग आठमा भेट्ने बाजेको साथ आज बिदा हुन चाहन्छु हस्त धन्यवाद